देवी प्रपन्नार्त्यरे प्रसीद प्रसीद मातर जगतोऽखिलास्य प्रसीद विश्वेश्वरी विश्वं तमीश्वरी देवी चराचरस्य। आज 2079 भाद्र 6 गते सोमबार अहिले बिहानको 5:30 बजिरहेको छ। म यो समय पोखरा महानगरपालिकाको यस भद्रकाली मन्दिर परिसरको बाहिर, जहाँबाट मैले भद्रकाली परिसरलाई देखिरहेको छु, त्यस परिसरमा छु र हामी वैदिक विज्ञानका साथमा दैवी सिद्धिहरूको आवश्यकताको महसुस गरिरहेका छौँ। किनकि गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो। यहाँ हामीसँग आज पनि प्राचीन वैदिक शास्त्रहरू छन् र हाम्रो यो गोर्खा राज्य नेपाललाई हाम्रो इतिहास साथ यदि हामीले अध्ययन गर्यौं भने राजराजेश्वरी गोरखकाली माताका ती आशीर्वाद र वरद हातहरू वीर र कविहरूका शिरमा हुनाले यो राष्ट्र पूर्वमा टिस्टा नदी, पश्चिम किल्ला काङ्गडा, उत्तरमा हिमालयदेखि पारी ती हिमाली भोटहरू, दक्षिणमा हामी गंगा र यमुनाको त्यो तीर्थराज प्रयाग, त्यहाँसम्म हाम्रा वीरहरू आफ्ना बहादुरीका खुकुरीहरू चम्चमाउँदै पुगेका थिए। तर इतिहास हामीले भूगोलको रूपमा संरक्षित राख्न सकेनौं। यो हाम्रो भूल हो अथवा अभिष्ट दैवी शक्तिहरूको भूल हो। यो चिन्तन र मनन हामी भविष्यमा गरौँला। तर अहिलेको वर्तमान परिस्थितिमा जुन प्रकारको फोहोरिएको बहुदलीय राजनीति, त्यसको अस्वस्थ प्रतिस्पर्धा र त्यहाँ देखा परेका जुन प्रकारको राजनीति दलीय भागबण्डा राज्य शासनको, त्यस प्रकारको प्रवृत्तिले आज यो मुलुक हर कोणबाट सङ्कटतर्फ गइरहेको छ। आर्थिक, धार्मिक, सामाजिक, राजनीतिक, शैक्षिक, परराष्ट्र नीतिहरू सबैतर्फ हामी सङ्कटतर्फ उभिँदै गइसकेका छौँ र हामीले यो राष्ट्रकै हितका निमित्त आवाज गर्नुपर्ने समय आएकाले हामीले वैदिक विज्ञानका साथमा दैवी सिद्धिहरूका अनुसन्धानका साथमा हामी त्यहाँ उभिनेछौँ जहाँ यो राष्ट्रको राष्ट्रिय हितका निमित्त ती वीर कवि, ती शिक्षित युवा युवती जनशक्तिहरू जहाँ छन् त्यहाँ हाम्रा आवाजहरू पनि पुग्नेछन्। यो राष्ट्रको आमूल परिवर्तनका निमित्त हामीले यो राष्ट्रलाई गोर्खा राज्य नेपालको आफ्नै राजनीतिक दर्शन दिनु छ। हामीले हाम्रो वैदिक सनातन धर्मलाई पुनर्स्थापनको वातावरणमा पुर्याउनका निमित्त हामीसँग भएका ती दैवी सिद्धिहरू, ती दैवी प्रकोपहरू जुन प्राणसँग छ, जुन अग्निसँग छ, जुन सूर्य, चन्द्र, जल, वायु, आकाश र पृथ्वी मातासँग छ, जसलाई हामी अष्ट प्रकृति सिद्धिहरू पनि भन्छौँ र जुन महावीर हनुमानजी अष्ट सिद्धि हुनाले हामी उनै हनुमानजीलाई चिरञ्जीवी रूपमा देखिरहेको हुनाले पनि हामीले यहाँ स्मरण गरिरहन्छौँ। महर्षि वेदव्यास र हामी ती महावीर हनुमानका नजिक उभिएर हामीले यो गोर्खा राज्य नेपालको संरक्षणका निमित्त राजराजेश्वरी गोरखकाली माता
अनि यो धरती र यो माटोमा सलबलाउने हराभरा राख्ने ती हिम नदीहरू, ती देवीहरू, अनि यो विश्व मानव जातिलाई नै सिर्जना गर्ने जुन सिर्जना शक्ति भएका ती देवी आमाहरू, जसले हामीलाई यो राष्ट्रका हितका निमित्त वीर र कवि सन्ततिहरू दिउन्। यो राष्ट्रका हितका निमित्त उनीहरू शिक्षित हुन्, अनुशासित हुन् र सभ्य जीवनतर्फ उभिउन्, किनकि उनीहरू विश्व मानव जातिकै आदि गुरु हुन् र हामी सबै उनीहरूकै गर्भबाट यो धरती टेकेको र देखेको, अनि हामीले उनीहरूकै जीवन साथ हाम्रो जीवन शक्ति अनुभव गरेको हुनाले हामी दैवी सिद्धिको खोजीमा उभिँदा जहिले पनि मातृशक्तिहरूलाई नै, ती देवी आमाहरूलाई नै सम्मान दिनुपर्ने हुन्छ। तर प्रकृति हामीलाई यो भनिरहेको छ कि उनीहरूको व्यवहारलाई बुझ्ने गर। प्रकृतिले देवी आमाहरू, नारीहरूको व्यवहारलाई चरित्र साथ देख्न खोजिरहेको छ भने हामीले उनीहरूको शिक्षित जीवन, अनुशासित र सभ्य जीवन पनि हामीले खोज्नु परिरहेको छ। त्यसैले त एउटा आत्रीय ऋषि कुमार परमहंस भिक्षु तीर्थ हुने नाताले परमहंसहरूको एउटा निरला चालमा उभिएर यो राष्ट्रको हितका निमित्त हाम्रा प्राचीन वैदिक शास्त्रहरूका साथमा उभिएर हामीले वैदिक विज्ञानको अनुसन्धान साथ हामीले दैवी सिद्धिको अनुसन्धानतर्फ जानु परिरहेको छौँ। कयौँ पटक दैवी सिद्धिहरूको विषयमा हामीलाई अनमोल पारियो, हामीले प्रयास गरेनौँ, त्यो अर्कै कुरो हो। र हाम्रो जुन दैवी सिद्धिहरूको विद्याहरूको परम्परा थियो त्यो सत्य र धर्मका साथमा थियो। तर युगले आज कलियुगको आवाज हुनाले उसले सत्य र धर्मलाई एकसाथमा राख्न सकेन। तर सत्य सत्य नै थियो, धर्मको विषयमा बुझ्न पाएन। धर्म यथार्थमा गुण हो, त्यो गुण प्रकृतिसँग रहेको जो मानवमा हुनुपर्ने मानवीय गुण हो। मानवीय गुण भन्नाले मानवसँग दया र ती देवी आमाहरूसँग ममता र माया। जब यो ममता, माया र दया, करुणा ती भावहरू हाम्रो यो समाजमा राष्ट्रभक्तिका साथमा देखिन थाल्छन्, देवी आमाहरूलाई सम्मान हुन थाल्छ। शिक्षा र अनुशासनमा रहेर, राष्ट्रभक्तिको आडमा रहेर जब हामी यो राष्ट्रको हितमा उभिनेछौँ, त्यति बेला हामी हाम्रो वैदिक सनातन धर्मलाई पनि प्राप्त गर्नेछौँ र हामीले जुन अत्यन्त सङ्कटतर्फ गइरहेको गोर्खा राज्य नेपालको वर्तमान परिस्थितिलाई पनि सुधार गर्नेछौँ। त्यसैले त हामी यी आवाजहरू साथ ती शिक्षित, अनुशासित र सभ्य यो राष्ट्रका जनशक्तिहरू, ती युवा युवतीहरू जो यो राष्ट्रको सम्पत्ति पनि हो र उनीहरू यो राष्ट्रको राष्ट्रिय जनशक्ति पनि हो। हामीले उनीहरूलाई राष्ट्रिय विकास सेवामा जागरणको दार्शनिक स्वरूपबाट लिएर आउनु परिरहेको छ। हामीले यो राष्ट्रको शासन, बहुदलीय शासन प्रणालीलाई मिल्काएर यो राष्ट्रलाई विश्वका अन्य सम्पन्न राष्ट्रहरू, ती चीन हुन् अथवा रुस हुन् अथवा जो कुनै पनि हुन्, जो विश्व मानव जातिले आफ्नो हर कोणबाट सफलताको अनुभव गरिरहेको छ। हामी गोर्खा राज्य नेपाल जुन वेदको उर्वर भूमिबाट बोलिरहेका छौँ र हामी भारतवर्षको इतिहासलाई, चाहे त्यो रामायण हो, चाहे त्यो महाभारत हो, चाहे त्यो जुन कुनै पनि हुन्, तर हामी भारतवर्षको
को इतिहासमा उभिएर विचार गर्दा हामीले हाम्रो नेपाली हिन्दू समाजलाई शोधन गर्नै पर्ने हुन्छ। किनकि वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त ब्राह्मणहरूमा रहने ब्राह्मणत्वको संरक्षण वातावरण दिनै पर्ने हुन्छ। वर्तमान नेपाली हिन्दू समाज अत्यन्त विकृत विसङ्गति र अन्धविश्वासको बाटोमा ती प्रथाहरूका साथमा उभिएको छ। हामीले वैदिक विज्ञानबाट यो देखिरहेका छौँ कि हामीले हाम्रो हिन्दू समाजलाई शोधन गर्नुपर्छ। हाम्रो वर्णाश्रम व्यवस्थामा जुन प्रकारले आजको फोहोरिएको बहुदलीय राजनीतिले जुन प्रकारको असुस्थ प्रतिस्पर्धामा उभिएर यो राष्ट्रलाई सङ्कटतर्फ धकेलिरहेको छ र राज्य शासनलाई दलीय भागभण्डाको आडमा यो राष्ट्रलाई अत्यन्त सङ्कटतर्फ धकेलिरहेको यो राष्ट्रको जनशक्ति स्वरूप ती शिक्षित युवा युवतीहरूले बुझुन् र उनीहरूले विदेशीको गोठालो हुनका निमित्त पैसामा बिक्नका निमित्त कमारो हुनका निमित्त प्रसन्न नहुन्। हामीले हाम्रो यस राष्ट्रको प्रकृति सम्पदाहरूलाई सदुपयोग गर्नुपर्छ र हामीले यो राष्ट्रलाई संरक्षण गर्नका निमित्त बलिदान हुनुपर्छ। हामी छिट्टै नै गोर्खा राज्य नेपालको एउटा राजनीतिक दर्शनहरू लिएर आउनेछौँ जहाँ ती युवा युवतीहरूलाई अत्यन्त सम्मानको स्थान रहनेछ। यो राष्ट्रको प्रकृति स्रोतहरूलाई सदुपयोग गर्ने हाम्रा जलहरू ती सिँचाइ र विद्युतको आडहरूमा हाम्रो शिक्षा प्रणालीमा नै परिवर्तन ल्याउनु परिरहेको छ। हामीले हाम्रो विश्व मानव जाति त्यति टाढा पुग्न सकेनौँ भने एसिया महाद्वीपलाई हामीले विद्युतीय आविष्कारको एउटा महान स्रोतको रूपमा परिणत गर्नु परिरहेको छ। त्यसैले हामीले हाम्रा नदी नाला स्रोतहरूलाई दुरुपयोग गर्नु हुँदैन। हाम्रा जमिनहरूलाई दुरुपयोग गर्न दिनु हुँदैन। आज हामी हाम्रा छिमेकीले जुन प्रकारले हाम्रो गोर्खा राज्य नेपाललाई सताउने प्रयासहरू गरिरहेको हामीले देखिरहेका छौँ र विश्व राजनीतिले जुन प्रकारले यो राष्ट्रलाई एउटा दरिद्र सम्झेर यहाँका बहुदलीय फोहोरिएका राजनीति गर्ने नेताहरूका आडमा यो राष्ट्रलाई सङ्कटतर्फ धकेलिएको हामीले अनुभव गरेकोले नै एउटा एक्लो मागन्ते भिखारी जीवनको बाटो रोजेर निक्लिए पनि ती कहाली लाग्दा जीवनहरू अनुभव गरिए पनि मैले मेरो राष्ट्रका निमित्त योगदान हुनुपर्छ भन्ने सम्झिरहेको छु र त्यो अवसरहरू आइरहेको पनि अनुभव गरिरहेको छु। हे अग्नि देवता, हजुर हाम्रा यी आवाजहरूलाई सम्मान दिनुहोस्। हे सूर्य चन्द्र देवता, सत्य र धर्मका साथमा उभिएर यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो र यहाँ रहने आत्रीयहरू ती आफ्नो ऋषि परम्पराहरूलाई संरक्षण गर्नका निमित्त चाहन्छन्। उनीहरूलाई अवश्यमेव साथ दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामीले एउटा प्रयोगको रूपमा वैदिक शास्त्रहरूको मतमा उभिएर वैदिक विज्ञानका साथमा दैवी सिद्धिहरूको अनुसन्धान गर्दै जाँदा हामीलाई दैवी प्रकोपको नै आवश्यकता परेको छ। हे अग्नि देवता, हजुरले यो राष्ट्रलाई घात गर्नेहरूका घर घरमा पसेर उनीहरूलाई दैवी उपद्रवहरू मचाइदिनुहोस् र हामीलाई यो सिद्ध गरिदिनुहोस् कि गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो। हामीले आह्वान गरिरहेका छौँ। अग्नि देवतालाई आह्वान गरेका छौँ, सूर्य देवतालाई आह्वान गरेका छौँ, चन्द्र देवतालाई आह्वान गरेका छौँ, प्राण देवतालाई आह्वान गरेका छौँ। पृथ्वी माता, जल, वायु र आकाश यी 8 प्रकारका प्रकृति शक्तिहरूलाई हामीले मानसिक रूपबाट आह्वान गरेका छौँ। किनकि हामी पदार्थहरूको बाटोबाट जाने होइन, हामीले कर्महरूको बाटोबाट जाने हो, क्रियाहरूको बाटोबाट जाने हो। तर पहिला सङ्कल्पको बाटोबाट नै उभिनु परेकाले
हामीले मानसिक सङ्कल्पहरू गरिरहेका छौँ। त्यो मानसिक सङ्कल्पहरू जो जति पनि जतिसुकै गरे पनि कसैले पनि त्यो भेदलाई प्राप्त गर्न सक्दैन। हाम्रा आत्रीय ऋषिहरू, ती दुर्वासा, ती दत्तात्रेय महाराज, ती अनुसया र आत्री महाराज, मलाई त कता कता मेरा पुर्खाहरूको नाम लिएर र उनीहरूको यो वैदिक सनातन धर्म र ती प्राचीन वैदिक शास्त्रहरूमा जुन महान स्थानहरू छन्, महिमाका स्थानहरू छन्, त्यो सम्झेर मैले एक्लो मागन्थे भिखारी जीवन जुन प्रकृतिको खुला विश्वविद्यालयमा पुगेर दैवी बल, बुद्धि र विद्या माग्नका निमित्त माताका अगाडि शिर झुकाउँदै, दुवै हात झुकाउँदै जब मैले दैवी बल, बुद्धि र विद्या भिख मागे, माताहरू वास्तवमा दयालु हुन्छ। माताहरूको ममता र मायाको विषयमा तिनीहरूले मात्र बुझ्छन् जसले आमाको मायालाई पाएका छैनन्, जसले आमाको जीवनलाई गुमाएका छन् र जसले यो राष्ट्रको हितका निमित्त राष्ट्रभक्तिका गीतहरू गाउनका निमित्त प्रसन्न हुने गर्दछ। मैले ती महावीर हनुमानसँग संवाद गर्दै सोधेको थिएँ, मैले महर्षि व्याससँग संवाद गर्दै सोधेको थिएँ र मलाई यही बाटो रोजियो कि वैदिक विज्ञानको बाटो हुँदै दैवी सिद्धिहरूका साथमा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल हुनाले यहाँ राज राजेश्वरी गोरखकाली माता, उनी सिद्धिदात्री देवी हुन्, उनी पार्वती हुन् र उनी दुर्गा भवानी पनि हुन्। त्यसैले एउटा भावनात्मक सङ्कल्पका साथमा ती देवी गोरखकाली राज राजेश्वरी माताको स्तुति गर्दै रहनु, हे माँ पुकार्दै रहनु। वैदिक विज्ञानका ती साधनहरू अग्नि देवता, सूर्य देवता, चन्द्र देवता, पृथ्वी माता, जल, वायु, आकाश र प्राण, यी 8 प्रकारका बलहरू, शक्तिहरूको विषयमा निरन्तर स्तुतिपूर्वक प्रयास गर्नु अवश्यमेव यसै जीवनमा सबै मिल्नेछ। त्यसैले जनसङ्ग्रहको बाटो नरोज्नु, यो राष्ट्रका हितका निमित्त, वैदिक सनातन धर्मको हितका निमित्त, यो राष्ट्रका ती जनशक्तिहरू जो शिक्षित पनि छन्, युवा युवती स्वरूपमा पनि छन् र यो राष्ट्रको हितका निमित्त राष्ट्रभक्तिका गीतहरू गाउँदै राष्ट्रको संरक्षण गर्नका निमित्त आफ्ना कर्मका पाखुरीहरू बजाउँछन्। यो राष्ट्रको रक्षाका निमित्त उनीहरूले हर प्रकारबाट बलिदान हुन समर्थ हुन्छन्। उनीहरूलाई साथ दिनु, दैवी बलका साथमा उभिनु, दैवी प्रकोपका साथमा उभिनु र वैदिक शास्त्रहरूलाई सम्मान दिँदै शिक्षा र अनुशासनको आवश्यकताको महसुस पनि सबै जनचेतना साथ गराउँदै रहनु भन्दै मैले ती देवी आमाहरूका वरद हातहरूमा नतमस्तक शिर झुकाउँदै म मेरा आवाजहरूलाई रोक्छु, किनकि मैले प्रतिदिन पठाइने ती आवाजहरूमा हिजो 5 गते शनिबार जहाँ मैले बागेश्वरी शब्दको प्रयोग गरेको छु, त्यो भद्रकाली शब्द हो र म भद्रकाली देवीलाई प्रणाम गर्दै म आजको यो आवाजलाई यतै रोक्छु। देवी प्रपन्नार तियारे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसीद विषे शरीपाई विषम तमेश्वरी दे विचाराचरस्य। हस्त धन्यवाद।